यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। दर्शकबिन, तपाईँ आज देख्न सक्नुहुन्छ एउटा यस्तो उपहार जुन तपाईहरूको कारणले आज यो सम्भव भएको छ। हुन त हरेक युट्युब क्रिएटरहरूलाई अमेरिकाबाट युट्युबले यस्तो उपहार दिने गरेको छ। आज तपाईको सामु हामी यो उपहारलाई शेयर गर्न गइरहेका छौँ। यसलाई अनबक्स गरेर अब हामी हेर्ने तर्खरमा छौँ। एकचोटि यो बक्सलाई हेरिदिनु होला। दर्शकबिन, यसको बारेमा थोरै हामीले जानकारी गराउन चाह्यौँ। 100,000 1 लाख सब्सक्राइबरहरू काटिसकेपछि युट्युबले सिल्भर प्ले बटन उपहार दिने गरेको छ। त्यस्तै 1 मिलियन यानि कि 10 लाख सब्सक्राइबरहरू काटिसकेपछि युट्युबले गोल्डन प्ले बटन दिने गरेको छ। त्यस्तै डायमन्ड पनि छ। पक्कै पनि दर्शकबिन, यो हामीले गरेको सिङ्गो अचिभमेन्ट पक्कै पनि होइन। यो एउटा तपाईको लागि जानकारीको लागि मात्रै हामीले आज यो शेयर गर्न तपाईहरुमाझ पुगिरहेका छौँ। यसको पछाडि यो उपहारसम्म पुग्नको लागि हामी कसरी सम्भव भयो त? हामीसँग हाम्रो टिम छ। जस्तै पछिल्लो समयमा नीलमणि भण्डारी एउटा अशक्त व्यक्तित्व, गायक, कलाकार, लोकदोहोरी गायक। उहाँ गायक मात्रै सीमित हुनुहुन्न। पछिल्लो समयमा उहाँले ल्याएका सामग्रीहरू, उहाँले गाएका देशप्रेमीहरूको, सञ्चारकर्मीहरूको र देशको लागि मरिमिट्नेहरूको उहाँका रचना क्रिएसनहरू अहिले सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल छन्। तपाईँ पक्कै पनि नीलमणि भण्डारी सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। हुन त हामीले धेरै उहाँको बारेमा धेरै सामग्रीहरू पछिल्लो समयमा लिएर आएका छौँ। दर्शकबिन, अब पालो भएको छ यसलाई अनबक्स गर्ने। अब हेरौँ न के आएको छ। अहिलेसम्म हामीले यसलाई खोलेर देखेका छैनौँ। हुन त पक्कै पनि तपाईँले देखिसक्नु भएको होला। धेरै युट्युबरहरूले सामाजिक सञ्जालमा यसको प्रचार पनि गर्नु भइसकेको छ। के कस्तो छ भन्ने तपाईँलाई जानकारी पक्कै पनि छ। तर हामी आज यसलाई देखाउन गइरहेको छु। ओके, एउटा भिजिटिङ कार्ड जस्तो एउटा सानो पर्चा रहेछ यसभित्र। म एकचोटि पढेर पनि सुनाउन चाहन्छु। कङ्ग्रेचुलेसन्स on your subscriber milestone. We are honored to take part in recognizing your achievement and want your experience to be exceptional. This award was inspected and packaged with the great care by Rick. दर्शकबिन, यो सानो जानकारी उहाँले गराउनु भएको रहेछ। यसपछि हामी हेर्दैछौँ के रहेछ त अघि। एउटा सर्टिफिकेट देखा पर्यो। म तपाईलाई पहिला देखाउन चाहन्छु। दर्शकबिन, यो सर्टिफिकेटलाई तपाईको क्लोज एकछिन तपाईलाई म पढेर पनि सुनाउन चाहन्छु के लेखेको रहेछ त। You have just done something that very few YouTube creators accomplish. You had an astonishing 100,000 people subscribe to your channel. We know that number of YouTube can get really big, but we hope that you don't lose sight of the reality behind the 6-digit milestone. Each and every person who has subscribed to your channel has been touched by what you created. They were inspired, challenged, or entertained. You achieved this milestone with hard work. What you have accomplished cannot be taken away from you, and we would like to recognize you and all your hard work with this Silver Creator Award, a small token of our esteem and respect. We know that
You don't do this for rewards. You do it because you have a drive to create and share. And because you have found an audience who cares. Believe us when we say that we can't wait to see what you do next. Then you think, and we are rooting for you. Congratulations. दर्शकबिन यो सर्टिफिकेट पक्कै पनि यसलाई चाहिँ लेमिनेट गरेर मैले रेकर्डको लागि हामीले डिस्प्ले गर्ने नै छौँ। यो एउटा सर्टिफिकेट थियो, सिल्भर प्ले बटनको साथ यसलाई चाहिँ टपमा डिस्प्ले गरिएको थियो। पक्कै पनि अब सिल्भर प्ले बटनको पालो आएको छ। यसभित्र अर्को बक्सा यसलाई खोलेर हेर्नु अगाडि पोलिथिन ब्याग यो पानी कागजलाई उतारेर दर्शकबिन हामीले हेर्नुभन्दा पनि हाम्रो दर्शकहरूलाई सबभन्दा पहिला हामीले देखाउन चाहन्छौँ। यस्तो छ युट्युबबाट अमेरिकाबाट आएको युट्युब सिल्भर प्ले बटन। पक्कै पनि दर्शकबिन यो देखाउनको तात्पर्य हामीलाई ठुलो रिवार्ड मिल्यो, हामीले ठुलो अचिभमेन्ट आज प्राप्त गर्यौं। यो कुनै हामी भित्र कुनै पनि सेल्फिस भावना पक्कै पनि छैन। लेटरले पक्कै पनि यो भनिसकेको छ, उहाँहरूले जो सर्टिफिकेट प्रदान गर्नुभएको छ त्यसमा लेखिएको छ दर्शकबिन, यो दर्शकहरूको माया र हामीले गरेको एउटा प्रयास। पक्कै पनि यो हाम्रो गोल होइन, हामीलाई धेरै अगाडि बढ्नु छ, समाजमा परिवर्तन ल्याउनु छ। दर्शकबिन यसले पक्कै पनि सबै युट्युब क्रिएटरहरूलाई एउटा हौसला एउटा प्रदान गर्नेछ जो अगाडि बढिराख्नु भएको छ। युट्युबलाई प्रयोग गरी जो उहाँले आज जति पनि आफ्नो क्रिएटिभिटीहरू समाजमा लुकेका यस्ता सामग्रीहरू दर्शकहरूको सामु पुर्याएर उहाँले एकदमै सराहनीय काम गर्नुभएको छ। पक्कै पनि उहाँ सबैलाई कुनै हौसला मिलोस् भनेर हामीले यो आज दर्शकमानहरू हुनुहुन्छ उहाँहरूलाई हामी सबभन्दा पहिला देखाउन चाह्यौँ। पक्कै पनि दर्शकबिन यो तपाईँलाई देखेर के कस्तो लाग्छ? हामी निरन्तर प्रयासमा छौँ, हामी निरन्तर अगाडि बढ्ने प्रयासमा छौँ। तपाईँको सल्लाह सुझाव कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनुहोला। हस्त दर्शकबिन यति भन्दै आजको यो छोटो एउटा विशेष उपहार सहित सिल्भर प्ले बटन जो अमेरिकाबाट युट्युबले स्पेशल स्कट नेपाल अनलाइनलाई पठाएको थियो, पक्कै पनि यसको जो जति क्रेडिटहरू छ त्यो पक्कै पनि तपाईँहरूलाई नै जान्छ। हस्त दर्शकले यति भन्दै आज हामी यो छोटो एउटा विशेष जानकारीबाट आज्ञा चाहन्छौँ।